नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं। यति बेला मुलुक अत्यन्तै अप्ठ्यारो स्थितिमा छ भन्ने गर्छन् राजनीतिक दलहरू। उनीहरूले नै मुलुकलाई यो स्थितिमा पुर्याएर मुलुक पहिरोमा पुगिसकेपछि, पहिरोमा धकेलिदिएपछि अब मुलुक अप्ठ्यारो स्थितिमा छ भन्दै राम राम गर्न थालिराखेका छन्। यसर्थले मुलुक अप्ठ्यारो परेका बेला नागरिक सचेत हुनुपर्छ भन्ने हेतु यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौं। जुन देशमा नागरिक सचेत हुन्छन् र नागरिकको खबरदारीलाई सम्बन्धित निकायले सचेतनापूर्ण ढङ्गबाट सोच्ने र बुझ्ने गर्दछन्, त्यो देश कहिल्यै पनि अप्ठ्यारोमा पर्दैन। अर्थात् नागरिकको पहुँचमा हुन्छ देश। नागरिकको पहुँचमा रहने हुने देश कहिल्यै पनि कहीँ कतैबाट अप्ठ्यारो परेको हुँदैन। तर हामी कहाँ दुर्भाग्य देश दलहरूको मात्रै पहुँचमा रह्यो, दलहरूको पोल्टामा रह्यो। देशलाई दलहरूले गिजोले नागरिकका पन्जाबाट, नागरिकका स्पर्शबाट देश टाढियो। यसकारण देश अहिले अप्ठ्यारोमा परेको छ। जब जब देश अप्ठ्यारोमा पर्छ तब तब देश प्रति चिन्ता जाहेर गर्ने र गोहीका आँसु चुहाउने नेपाली राजनीतिको अत्यन्तै पुरानो प्रचलन पनि हो, प्रवृत्ति पनि हो। पृथ्वीको सबैभन्दा ठुलो महाद्वीप एसियाको मध्यभागमा 1,47,181 वर्ग किलोमिटर ओगटेर रहेको नेपाल नामको देशको स्मरण गर्न साथ अथवा नेपाल नामको देश भन्न साथ हामीले पृथ्वीनारायण शाहलाई पनि सम्झने गर्छौँ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताका महानायक भन्ने पनि छन् र अहिले पछिल्लो सन्दर्भमा राष्ट्रिय एकता दिवस पनि मनाउनु हुँदैन र पृथ्वीनारायण शाहलाई एकताका नायक भन्नु पनि हुँदैन। यो गलत तर्क हो भन्ने जमातको बढोत्तरीका कारण र सरकारमा रहेका व्यक्तिहरूका अत्यन्तै अविवेकी र अत्यन्तै कमजोर व्यवहारका कारण मुलुकले न त राष्ट्रिय एकता दिवस मनाउन पाएको छ, न त राष्ट्रलाई एक ढिक्का बनाउने अभियानमा जुटेर सफल भएका पृथ्वीनारायण शाहको योगदानको चर्चा परिचर्चा जनमानसका बीचमा गर्न सकिएको छ। यति बेला ससाना विद्यार्थीदेखि लिएर युवा युवती वृद्ध वृद्धासम्मले राष्ट्रिय एकता दिवसको सन्दर्भमा प्रफुल्लित भएर सिङ्गो नेपालको कामना गर्नुपर्ने थियो र सिङ्गो नेपाल निर्माण गर्ने नायक पृथ्वीनारायण शाहको स्मरण गर्नुपर्ने थियो। तर जब जब देशमाथि घात गर्न थालिन्छ तब तब यस्ता ऐतिहासिक महत्त्वपूर्ण घटनाक्रमलाई अनेकन किसिमबाट हिलो छ्यापेर दुष्प्रयास गरिन्छ। त्यसपछि देश सुध्रिन्छ, देश टुक्रिन्छ, देश कमजोर हुन्छ भन्ने दृष्टान्त नेपालका लागि काफी छ। राष्ट्रिय एकता दिवसको विरोध गरिरहेका बेला मधेस देशको वकालत गर्दै जनमत सङ्ग्रह गर्न थालिएको छ। परि आए मधेस टुक्रिन्छ भन्न पनि थालिएको छ। यो देशमा दुईवटा देश छन्। भावनात्मक रूपमा देश एक ढिक्का छैन, प्रशासनिक रूपमा बलजफ्ती देश एउटै भनिएको छ भनेर दाबी पनि गरिएका कुराहरू सार्वजनिक भएका छन्। जब प्रशासकहरूले, शासकहरूले, दलहरूले आफ्नो पृष्ठभूमि, आफ्नो इतिहास, आफ्नो गर्त भुल्न थाल्छन्, त्यसपछि देश यसै गरी विघ्नमा पुग्छ, देश यसै गरी अप्ठ्यारोमा पर्छ। नेपाल भन्ने देश अहिले भर्खर बनेको अथवा आज यिनै राजनीतिक दलहरूले बनाएको पक्कै पनि होइन। देश निर्माण हुनका लागि धेरै ठुला उतार चढावहरू देशले खेप्नु परेको छ। हालसम्मको अध्ययन, अवलोकन र अनुसन्धान अनुसार स्थान विशेषको रूपमा नेपाल राष्ट्रको सर्वप्रथम उल्लेख ईस्वी पूर्व 800 देखि 600 को अथर्व परिशिष्टमा भएको भनेर अध्ययनहरूले भनेका छन्। यसरी प्राचीन मुलुकलाई अनेक टुक्रामा त्यस बेलाका शासकहरूले पारे र विशेष गरी कर्णाली प्रदेशका 22 राज्यहरू जसलाई खसरात राज्यहरू पनि भन्ने गरिन्थ्यो, अछाम, हुम्ला, जुम्ला, दुल्लु, राजकोट, भीमकोट,
खुम्री, बझाङ, थालारा, जाजरकोट, रुकुम, डोटी, सान्नाटी लगायतका 22वटा जिल्लाहरूलाई एकीकरण गर्दै फेरि यता मगरात राज्यहरू जो 24 राज्यमा विभक्त थिए, विभाजित थिए, नुवाकोट, ढोर, कास्की, तनहु, पाल्पा, खाँची, पर्वत, प्युठान, उदयपुर, मुस्ताङ, मुसिकोट, अर्घा, पैयुँ लगायतका 24 राज्यहरूलाई पृथ्वीनारायण शाहको कुशल नेतृत्वबाट एकीकरण गरेर अहिलेको मुलुक बनेको कुरामा दुई मत छैन। त्यसो त पूर्वका सेन राज्यहरू मकवानपुर, विजयपुर, चौदण्डी जस्ता राज्यहरूलाई पनि पृथ्वीनारायण शाहले एकीकरण गरे र सिङ्गो राज्य निर्माण गरे। त्यही सिङ्गो मुलुकमा अहिले हामी बसिराखेका छौँ र यही मुलुकमा बसेर हामी पृथ्वीनारायण शाहलाई सत्तो सराप गरिराखेका छौँ। सामान्यतया हुन त अहिले धार्मिक कुरा गर्नु हुँदैन भनेर संविधानले धर्मनिरपेक्ष देश बनाएको छ, तथापि धर्म भन्ने कुरा, त्यसमा पनि धर्मको बाहुल्यता भएको देशमा र जुन धर्मको बाहुल्यता बढी हुन्छ त्यसको कुरा बढी हुनु स्वाभाविकै पनि हो। पितृलाई नसम्झनु ठुलो पाप हो भन्ने गरिन्छ। यसर्थले मुलुकमा बसोबास गर्ने ओमकार परिवारभित्र आबद्ध रहेका अधिकांश धर्मावलम्बीहरूले आफ्नो पितृलाई बहुत ठुलो श्रद्धा र सम्मानका साथ सम्झने गर्छन्। त्यसो त हरेक धर्मावलम्बीमा पितृ सम्झनाको आफ्नै किसिमको परम्परा रहेकै छ। फेरि पनि हामीले पृथ्वीनारायण शाहको योगदानलाई सम्झेका छैनौँ, पृथ्वीनारायण शाहको योगदानलाई भुल्न खोजिराखेका छौँ र राष्ट्रिय एकताका महानायकको योगदानलाई हिलो छ्याप्ने काम गरिराखेका छौँ र देश टुक्रिन्छ अब भन्ने भाषाहरू बोलिराखेका छौँ। यसकारण हामी देशप्रति कति सचेत छौँ, इतिहासप्रति कति जागरुक छौँ र हामी कति वफादार छौँ, कति इमान्दार छौँ, देशलाई जसले महत्त्वपूर्ण योगदान दियो त्यस्ता व्यक्तिहरूप्रति हामी कति नतमस्तक रहन्छौँ र हामीमा कति नैतिकता छ भन्ने कुरा पनि अहिले सतहमा आउन थालेको छ। आजैका दिन पृथ्वीनारायण शाहको जन्म भएको हो र पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेका हुन् भन्ने कुरामा इतिहास कतै छुपेको छैन। तर फेरि पनि पृथ्वीनारायण शाहका केही देशप्रतिका महत्त्वपूर्ण काम जसले थोरै व्यक्तिलाई असर पार्यो, तिनी थोरै व्यक्तिहरूको भ्रमपूर्ण इतिहासबाट प्रेरित भएर सिङ्गो देश पृथ्वीनारायण शाहप्रति पूर्वाग्रही बन्यो, सरकार पूर्वाग्रही बन्यो र पृथ्वीनारायण शाहलाई सम्झनु अपराध हो भन्दै राष्ट्रिय एकता दिवसलाई हटाइयो। सबै राजनीतिक दल र सम्पूर्ण तपाईँ हामी नेपाली नागरिकका बीचमा जगजाहेर भएको एउटै विषय हो। यो मुलुकमा 22-24 राज्यहरू थिए, ती बाहेकका अन्य राज्यहरू पनि थिए, जस्तो मकवानपुर, विजयपुर, चौदण्डी जस्ता सेन राज्यहरू पनि थिए। यी सबै राज्यहरूलाई अनेकन किसिमबाट एक ढिक्का बनाएर एउटै देश निर्माण गरेर आफ्नो राज्यलाई छोडेर काठमाडौँमा आएर मुलुकको राजधानी निर्माण गर्दै काठमाडौँबाट शासन चलाउने परम्परा पृथ्वीनारायण शाहले गरे र उनी यस अर्थले राष्ट्र निर्माता हुन् र महानायक हुन् यो मुलुकका लागि। यो कुरा भनिरहनका लागि तपाईँ हामीलाई टाउको दुख्यो। यो टाउको दुख्नुको पछाडिको कारण हामी देशप्रति जिम्मेवार छैनौँ, देशको इतिहासप्रति गर्व गर्दैनौँ, हामी उटपट्याङमा बढी विश्वास गर्छौँ र उटपट्याङले देश चल्दैन भन्ने सोच्दैनौँ। आफ्नो पुर्खाले गरेको सही कर्मलाई उचितो काट्ने र पुर्खाका कर्महरूका बारे धेरै चासो नदिने भएका कारण पनि देश झनपछि झन कमजोर बनेको हो। विगत अत्यन्तै पिरो किन नहोस्, अत्यन्तै तितो किन नहोस्, अत्यन्तै क्रूर विगत किन नहोस्, त्यसलाई सङ्ग्रह गर्नुपर्छ वर्तमानले र भविष्यका लागि ती सधैँ सधैँ रहनुपर्छ भन्ने सम्भवतः यो विश्व राजनीतिक वृत्तमा र विश्वका देशहरूमा सामान्य कुराका रूपमा रहेका छन्। तर हामी कहाँ विगतलाई सत्तो सराप गर्नुपर्छ, हामी मात्रै ठिक हौँ, विगतलाई समाप्त पार्नुपर्छ भन्ने मान्यता बढी छ। त्यही मान्यताबाट हामी प्रेरित छौँ र त्यही मान्यताबाट ग्रसित छौँ र हामी रोगी पनि छौँ। त्यही हामी
आफ्नै रोगका कारण देशलाई सङ्क्रमणमा पार्ने प्रयत्न पनि गरिराखेका छौँ। देश यति बेला सङ्क्रमित छ। त्यो सङ्क्रमित राजनीतिक वृत्तबाट भइराखेको हो। 400653 र 400654 तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। आज पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको स्मरण गर्ने दिन हो। हामी सगौरव पृथ्वीनारायण शाहको योगदानको बारे चर्चा गर्छौँ र उनले गरेका राम्रा कामका बारे परिचर्चा गर्दै सिङ्गो देशको कामना गर्छौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400653 र 400654 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म राजेश लिम्बू। राजेश लिम्बूजी भन्नुहोस्। अब आज पृथ्वी जयन्ती दिवस हो है, सबै बहसमा आइरहेछ, सबै जल्दो बल्दो। अहिले त्यसैको विषयमा अलि भन्नु चाहन्छु सर। हुनु त अब त्यति हामी यो राजनीति विज्ञ होइन, तर अब यो पृथ्वीनारायण शाहले अब पृथ्वी यो हाम्रो नेपाल एकीकरण गर्यो, त्यो धेरै राम्रो कुरा हो। उहाँको जन्म जयन्ती मनाउँदै आए पहिला, अब पछिबाट हटे। यो जुन हाम्रो पछि फर्केर हाम्रो इतिहासहरूमा जुङ्गाको लडेर बस्नुभन्दा एउटा इतिहास छँदैछ, इतिहासको पुस्तकमा राखौँ र एउटा म्युजियममा राखौँ। र हाम्रो अगाडिको समस्या के छ, हाम्रो अगाडि हेरेर चाहिँ बढ्नुपर्नेमा चाहिँ अहिले राजनीतिज्ञहरू विशेष सबै व्यक्तिहरू चाहिँ नि यो पुरानो कुरामा चाहिँ नि अब जुङ्गाको लडाइँ कमिलाको लडाइँ जस्तो बहसमा छन्, यताउता छन्। अलिकति जुन हाम्रो पृथ्वीनारायण एकीकरण गरे, यो दुनियाँभरको झिङ्गे राज्यहरू मसाए र एकीकरण गरेर राम्रो कुरा हो। तर अहिले हाम्रो अगाडिपट्टि समस्या भनेको जुन जनतालाई जुन कुरामा गए चाहिँ नि जनताको समृद्धि र हाम्रो देश विकास हुन्छ र त्यसमा चाहिँ फोकस गरेर होमवर्क गरेर यो नेताहरू हरेक मानव अधिकारवादीहरू यहाँ विश्लेषकहरू विद्वानहरू लाग्नुपर्ने हो जस्तो लाग्छ है मलाई लागेको कुरो भनेको सर। यो अनर्थ नदिनु होला। हामी धन्यवाद दिन्छौँ। राजेश लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। नमस्कार, भन्नुहोस्। म प्रदीप मान श्रेष्ठ। हजुर, अब आज पृथ्वीनारायण शाहको जन्मदिन। पृथ्वीनारायण शाह नभएको भए हामीले छातीमा हात राखेर भन्नुपर्छ आजको नेपाल रहन नै थिएन। पृथ्वीनारायण शाहको बारेमा यति मात्रै भनौँ। अहिले हेर्नुहोस्, राष्ट्रमा एउटा स्थायी राजनीतिक शक्ति चाहिन्छ। अमेरिका भन्नुहोस्, अमेरिकाको राष्ट्रपति स्थायी शक्ति हो। बेलायत भन्नुहोस्, जापान भन्नुहोस्, आदि प्रजातान्त्रिक मुलुकमा स्थायी राजनीतिक शक्ति भएकै कारण त्यहाँ प्रजातान्त्रिक व्यवस्थाले स्थायित्व पाएको छ। नेपालमा राज संस्था अर्थात् स्थायी राजनीतिक संस्थालाई निलम्बन गरेकै कारण आज देशमा अराजकता फैलिएको हामीले देख्यौँ, अस्थिरता उब्जेको छ। अब राज संस्थाबारे जनमत सङ्ग्रह गर्नु पर्यो। कुन कानुनले राज संस्था निलम्बन गरे हो? अब संसदबाट पुनर्स्थापना गर्ने कि राष्ट्रमा जनमत सङ्ग्रह गर्ने कि? किनभने 10 वर्षमा राष्ट्रिय अस्तित्व विखण्डनवादीहरूको हातमा पुगिसक्यो। यस्तो भयो भने यो मुलुक पनि बचाउन सक्दैन। राजाहरू जतिसुकै निरङ्कुश भए पनि एउटा कुरा त सही हो, सबैले मानेकै हो, उनीहरू राष्ट्रियताप्रति त संवेदनशील भएकै हामीले देखेका छौँ। अब पनि हामीले राष्ट्रवादी प्रजातन्त्रवादीहरू सबैले नसोच्ने हो भने यो मुलुक त रहँदैन, कुनै हालतमा विखण्डन भएरै छोड्छ। धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामी राष्ट्रिय एकता दिवस मनाइरहनु पर्ने दिनको यो सन्दर्भमा छौँ, तर फेरि पनि हामी मुलुक विखण्डन हुँदैछ र हुने सम्भावना बढिराखेको छ भनेर चर्चा गर्न विवश छौँ। यसले के देखाउँछ भने हामीले राष्ट्र मजबुतीका कुनै पनि कुरा गर्न सकेनौँ। अझ नेपाली राजनीतिले मुलुकलाई एक ढिक्का बनाउने ससाना कुराहरूलाई ध्यान दिन सकेन। राष्ट्रिय एकता दिवस मनाउनु एउटा सामान्य कुरा हो, तर त्यसको अर्थ अत्यन्तै असामान्य हुन्छ। देश यत्तिकै निर्माण भएको होइन, टुक्रा टुक्रा परेका विभिन्न राज्यहरूलाई एक बनाएर सिङ्गो नेपाल बनाएको हो भने यसलाई स्वीकार्ने हो र नेपालको इतिहासले यसलाई सत्य साबित गर्ने हो भने मुलुकले राष्ट्रिय एकता दिवस मनाउनुपर्छ। राष्ट्रिय एकता दिवस मनाइरहँदा देश टुक्रिँदैछ र टुक्राउँदैछौँ भन्नेहरूलाई यसले केही न केही सन्देश पनि दिन सक्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। ए हजुर म सीता भट्टराई बस्ने। भन्नुहोस्। म आज पृथ्वीनारायण शाहलाई सम्झिन चाहन्छु। हामी राजनीतिको अब माओवादी काङ्ग्रेस कोले नसम्झेला, तर हामी 3.25 करोड जनताले हामी सम्झिन्छौँ। किन भन्दा आज टुक्रा टुक्रा 22-24 राज्यलाई एकीकरण गरेका थिए, आज फेरि त्यही गति बनाउँदैछ नेताहरूले। त्यो नहोस्। त्यसो हुनाले म अर्को के भन्छु भने हाम्रा प्रचण्डजीलाई 10 वर्षभित्र समाजवादी क्रान्ति भनेर के भन्नुभएको छ, हामी संविधानतिर लागेर हामी अब छिटै राम्रो गर्छौँ भन्नुहुन्छ। उहाँहरू कहिले पनि अब हुँदैन उहाँहरू, किन भन्दा नजरबाट आकाशबाट झरेको मान्छे उठ्न सक्छ, नजरबाट गिरेको मान्छे कहिले उठ्न सक्दैन। उहाँले आफ्नो छवि सधैँभरि बिगाइराख्नु भएको छ, त्यसले गर्दा उहाँहरू कहिले पनि अब माथि उठ्न सक्नुहुन्न। अब उहाँको पतन भएको जाने बाटो म भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता भट्टराई हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। म नेत्रबहादुर बस्नेत हो। किनभने यहाँ अहिले कसैले नमान्ने भन्छन्, हामी मान्नुपर्छ। राष्ट्रका राष्ट्रपिता हुन्। यहाँ चाहिँ बाउ आमा बेगरको शिला बच्चा जन्माएको जस्तो भएर यहाँ राजनीति गर्ने व्यक्तिहरू हिँडिराखेका छन्। यिनीहरूको पहिचानै छैन। जुन मान्छेले इतिहासलाई मान्दिन भन्छ त्यसको त्यो कुनै पहिचान पनि हुँदैन, नाम पनि छैन, थर पनि छैन, त्यो केही पनि छैन। जुन बुझ्ने मान्छे छ, बुझेको छ, त्यो मान्छेले यो मान्नुपर्छ। यो हाम्रो इतिहास हो। हाम्रो चाहिँ उहाँले गर्दाखेरि हामी चाहिँ नेपालमा चाहिँ ठाडो शिर गरेर चाहिँ हामी हिँड्न पाइराखेका छौँ अहिलेसम्म। त्यसले गर्दा यो एकदम आवश्यक छ। र अब एकजुट भएर चाहिँ राष्ट्र बचाउने, राष्ट्रमा चाहिँ चयन गर्ने हो भने लाग्नुपर्छ। होइन अर्काको दासी गुलामी बन्ने हो भने त्यो कसैले पनि नमाने हुन्छ। त्यो उसमा महात्मा गान्धीको फोटो ल्याएर राख्दा हुन्छ भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। झन्डै 250 वर्षको शाहवंशीय शासनकालमा सक्रिय रूपमा 11 जना राजाले राज गरे र त्यसमा दिपेन्द्रलाई पनि थपिदिने हो भने 12 जना पुगे। तर 46 पछि हामीले गणना गर्ने हो अथवा 46लाई पनि छोडौँ, अब मुलुकमा गणतन्त्र आइसकेपछिको राज्य सत्ताको कुरा गर्ने हो र राष्ट्र संस्थालाई छोडिदिने हो भने मुलुकले कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीलाई अगाडि सारिसकेपछि कार्यकारी प्रमुखको सङ्ख्या हरेक 6 महिनामा थपिँदैछ। यो मुलुकमा राजतन्त्र चाहिन्छ भनेर वकालत गर्न नसकिएला, तर यति गरिब र यति पछाडि परेको र अत्यन्त अर्धचेतनामा रहेको मुलुकलाई कस्तो खालको शासन प्रणाली उपयुक्त हुने हो? मुलुक भनेको कमाउनका लागि मात्रै हो, दल कमाउने धन्दामा लाग्ने समूह हुन्। सत्तामा पुग्नु, प्रधानमन्त्री हुनु भनेको चाहिँ छिटोभन्दा छिटो हतार गरेर 2-4 अर्ब रुपियाँ जम्मा गर्ने हो भन्ने सोच र चिन्तन रहेका देशका लागि यो ढङ्गको शासन पद्धति ठिक, अथवा 250 वर्षको अवधिमा जम्मा 12 जना मान्छे कार्यकारिणी पदमा पुगे अथवा उनीहरूले शासन सत्ता सञ्चालन गरे र उनीहरूले अभिभावकत्व प्रदान गरे भन्ने हो। यसो भनिरहँदा अहिले पनि राष्ट्रपतिको नाम लिन सकिएला, तर हामीले एक कार्यकाल राष्ट्रपतिको कार्यकाल भोगिसकेका छौँ। राष्ट्रपतिलाई दलहरूले खोपीमा सजाउने सामग्री भन्दा केही पनि बनाएका छैनन् र राष्ट्रपतिमाथि पटक पटक आक्रमण गरेका छन्। यो पहिलो राष्ट्रपतिको कार्यकाल अत्यन्तै पेचिलो रहेको छ। दोस्रो राष्ट्रपतिको कार्यकाल नेकपा एमाले भित्र केपी शर्मा ओली बलशाली होउन्जेल कतै राष्ट्रपति ओलीको निर्देशनमा चल्ने मात्रै त हुने होइनन् भन्ने चिन्ता पनि जारी गरिएको छ। तर फेरि पनि राष्ट्र संस्थै चाहिन्छ भन्ने वकालत गर्नु राम्रो होइन, तर यो मुलुकलाई त्यो ढङ्गको एउटा स्थिर संयन्त्रको आवश्यक छ कि छैन त, र बलियो संयन्त्रको आवश्यकता छ कि छैन त। त्यो बलियो संस्था जसको डर र भरमा सिङ्गो प्रशासन चल्नुपर्छ कि पर्दैन त भन्ने नयाँ ढङ्गको बहस भने गर्न जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर।
हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी। अब आज पुस 27 गते, पुस महिना नेपालका लागि साँच्चै महत्त्वपूर्ण महिना लाग्छ। पुस 1 गते महेन्द्र राजाको जन्मदिन, पुस 14 गते वीरेन्द्र राजाको, अनि पुस 27 गते पृथ्वीनारायण शाह, सबै राजा। अब र यी तीनजनामा एउटा के समानता देख्छु भने, कसैले राष्ट्रको एकीकरणको सुरुवात गरेका थिए, एकताको सूत्रमा बाँध्ने प्रयास गरे, त्यो सफल पनि भयो। उनका पुस्ताले पनि त्यसलाई निरन्तरता दिए। महेन्द्रले विकासको मूल फुटाउन र यो बहुदलवादीहरू या पार्टी सिस्टम भनेको यो अतिवादीहरूको जस्तो झुन्ड जो चाहिँ यो देशको हावापानी सुहाउँदो छैन है भन्ने प्रमाणित पनि त्यति बेला गरिरहेको थियो। अहिले झन् प्रमाणित भएर आएको छ र त्यसलाई रोकेर तपाईँलाई विकास निर्माणको सूत्रधारको रूपमा चाहिँ विकास प्रेमी एउटा राजनेताको रूपमा आफूलाई उभ्याउन सफल भए। अब हरेक मान्छेका राम्रा नराम्रा पक्ष त सबैका हुन्छन्, तपाईँका होलान्, मेरा होलान्, अरूका पनि हुन्छन्। तर राम्रो पक्ष कसको कति हाबी थियो भनेर हेर्नुपर्छ। त्यसमा महेन्द्र राजालाई हामीले त्यसरी पनि मूल्याङ्कन गर्नुपर्छ। अब यो कतिलाई पच्दैन, यो अहिले मैले यति कुरा भन्दा कतिलाई वाकवाकी लागिसक्यो होला, पेट हुँडलेर आयो, हैट यो तानाशाहहरूको कुरा गर्ने भन्ने कुरा आउँछ। अब वीरेन्द्र राजालाई त हेर्नुहोस्, माओवादीकै नेताहरूले पनि हाम्रो एकदम आत्मीय र नजिकको सम्बन्ध थियो भित्र रूपमा भए पनि भनेर भनिसकेका। हामीले त हेर्नुहोस् मनमै सजाएर राखेकै हौँ। भनिसकेपछि यो पुस महिना भनेको यो चिसो कठाङ्ग्रिदो महिना भए तापनि देशका लागि यस्ता राजनेताहरू जन्म भएको यो महिना हो र त्यसै प्रसङ्गमा पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीका बावजुद राष्ट्रिय एकता दिवस भन पहिले मनायौँ हामीले, भग्यौँ पनि त्यो। अहिले आएर यो 62-63 को आन्दोलन पछाडि यो पर्वलाई यो सार्वजनिक विधाको रूपमा पनि हटाइयो, यसलाई मान्न पनि छोड्यो। अघि बिहान मात्रै उप प्रधानमन्त्री सीपी मैनालीको अन्तर्वार्ता हेर्दै थिएँ म संयोगले आज बत्ती आउने बिहान। अनि उहाँले के भन्नुभयो र प्रश्नकर्ताले के सोध्दै हुनुहुन्छ भने यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ, पृथ्वी जयन्ती मान्नुपर्छ, बडा महाराज धिराजको यो देश बनाउनलाई अतुलनीय योगदान छ भनेर तपाईँ आफै भन्दै हिँड्नुहुन्छ। फेरि तपाईँ आफै उप प्रधानमन्त्री हेर्नुहोस्, यो तपाईँले भनेको कुरा किन लागू भएन, किन यो खालि मुखले एक थोक कामले अर्कै थोक हुन्छ भनेर भन्दा उप प्रधानमन्त्री सीपी मैनालीले के भन्नुभयो भने मेरो मान्यता पनि त्यो मान्नुपर्छ भन्ने। के अरे अहिलेका प्रधानमन्त्रीको पनि त्यो सोच छ अरे, ठुलो जमात जनताहरूको पनि यो दिवस मनाउनुपर्छ भन्ने छ। तर अब होइन यो नमनाउँदा पनि हुन्छ भन्ने चाहिँ ठिक्क स्वर आइरहेछ अरे। अनि एकदम सानो र झिनो मसिनो स्वरमा चाहिँ यो मान्नै हुँदैन, यो मनाउनै हुँदैन भन्ने कुरा आइरहेछ र त्यही त्यो झिनो र सानो मसिनो स्वरले चाहिँ अहिले जितिरहेको अवस्था हो भन्ने कुरा उहाँले त्यो हिसाबले चाहिँ अन्तर्वार्ता दिनुभयो। भनिसकेपछि यहाँ मलाई के लाग्यो भने यो गणतन्त्र भनेको आफ्नो आस्था, आफ्नो सिद्धान्त र आफ्नो इसारामा चल्ने ठुलो एउटा झुन्ड तयार पार्ने र त्यसले जे भन्छ त्यो मान्ने हो। आम नागरिकले जे ठुलो स्वरले भन्छन् त्यो चाहिँ सुन्दै नसुन्ने हो। त्यसैले हेर्नुहोस् प्रधानमन्त्रीको पनि योभन्दा अगाडि सुशील कोइरालाको पालामा पनि निकै ठुलो कुरा आयो, पुस नलाग्दै मङ्सिरदेखि नै राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर। उहाँ पनि सकारात्मक भन्ने कुरा आएको थियो। तर आफू कार्यकारी पदमा हुँदाखेरि गर्नुपर्ने निर्णय किन गर्न सक्दैनन्, केले रोक्छ? फलानले गर्दा हुन दिएनन् भन्छन् पद छोडिसकेपछि। सायद केपी ओली कति दिन यो पद कार्यकारी प्रमुखमा यो एउटा रमिते, एउटा चटकै जस्तो, एउटा अर्ध पागल जस्तो जे पनि बोल्दै हिँड्छन्। यी मान्छे कति दिन त्यो पदमा बस्छन् यो त ठ्यान छैन। हामीले कति भार खेप्नुपर्छ यिनलाई, होइन? अब जे पनि बोलिदिँदै हिँडेका छन्। अब यो गाई यात्रा भन्दा परतिरको एउटा पात्र जस्तो। अब यी हिँडिसकेपछि यिनले पछि भोलि पर्सि भन्ने कुरा त्यही हुन्छ, राष्ट्रिय एकता दिवस किन मनाउनु भएन भन्दा यस्तै चाहना थियो, गर्न पनि खोजेको हो, त कतैबाट भएन। त्यो कसले गर्दा भएन अहिले भन्दैनन् उनीहरू, कोही पनि भन्दैनन्। यो एक खालको पाखण्डीपन यो नेपाली राजनीति वृत्तमा छ, त्यसको शिकार हामी भइरहेछौँ। तर जे भए पनि हाम्रो मनमा पृथ्वीनारायण शाह सदैव यी राजनीतिक झन्डा बोकेका झुन्डहरूले नमाने पनि हामी नेपाली नागरिकहरू पृथ्वीनारायण शाहलाई सधैँ मान्छौँ, मानिरहनेछौँ। र जुन दिन हामीले चाहेको सत्ता स्थापित हुन्छ त्यो दिन भनेको राष्ट्रिय एकता दिवस साँच्चै मजाले हामी मनाउने। यहाँलाई हामी धन्यवाद दिन्छौँ। छवि रमण अधिकारी हुनुहुन्थ्यो। तपाईँ हामी जुन जात, क्षेत्र, समुदाय, राजनीतिमा आबद्ध भए पनि अथवा त्यसमा रहे पनि
देश एउटै हो, देशको माटो एउटै हो, देशको परम्परा एउटै हुन्छ, देशको इतिहास एउटै हुन्छ र त्यो भित्र अट्न सकिएन र त्यसलाई आत्मसात गर्न सकिएन भने त्यो आत्मघाती काम हुन्छ। पछिल्ला दिनहरूमा तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने एकछिनका लागि हामीलाई खुसी लाग्ने कुरा हुन सक्छन्। म हिन्दू धर्मवादी हुँ, हिन्दू धर्म मान्छु, हिन्दू धर्मका बारे निकै राम्रा काम गर्यो सरकारले, मलाई खुसी लागेन मात्रै हुँदैन। देशमा गरिनुपर्ने कुरा के हो त्यसमा खुसी मान्नुपर्छ। दूरगामी प्रभाव केले पार्छ भन्ने कुराको हिसाब किताब गरिनुपर्छ। देशमा परम्परादेखि समाजले अत्यन्तै झिनो विमतिका बावजुद मानेको स्वीकार्य भएको विषयवस्तु छ भने त्यसलाई राज्यले, देशले, नागरिकले अझ संस्थागत गरेर त्यसलाई राष्ट्रिय एकताको सूत्रका रूपमा प्रयोग गर्नुपर्छ। 62-63 को परिवर्तनपछि अहिले केही नेताहरूको चेत खुल्दैछ र आफूलाई अँध्यारो कोठाभित्र सत्तो सराप गरिराखेका छन्। इतिहासले दुत्कारने भयो, इतिहासले धिक्कारने हो भन्ने पीडा छ उनीहरूमा। उनीहरू नै बहकाउमा लागेर कतै बिके, कतै के गरे, कतै सन्किए, के गरेर गरेका निर्णयहरूले पोलिराखेको छ। तपाईँ हामी सामान्य नागरिकले पनि बुझ्नुपर्ने कुरा के हो भने मुलुकमा धेरै त्यस्ता चिजले केही बाधा पुर्याएको छैन, त्यस्तै चिजले कता न कता मुलुकलाई एक बनाउने प्रयास गरिराखेको छ भने त्यस्ता क्षेत्रलाई अब राजनीतिले हुँडल्छ र राजनीतिले बिथोल्छ भने मुलुकमा अब बिन्न हुँदैछ, मुलुकमा केही न केही अप्ठ्यारो आउँदैछ भन्ने हामीले बुझ्नुपर्छ। आँधी बेहेरी आउनु अघिको आकाशमा देखिने सङ्केत जस्तै पनि हो। हामी कहाँ हिन्दू धर्मको एउटा संस्कार थियो, एउटा एक खालको भाइचारा सम्बन्ध थियो अनेक धर्मावलम्बीका बीचमा। थोरै अतिवादी जसलाई धर्मका नाममा व्यापार गर्नु थियो उनीहरूले चर्को आलोचना गरे र अहिले मुलुकमा धर्मनिरपेक्ष प्रवेश गराइयो। यो धर्ममा राजनीति सुरु गरिएको हो। यसको आगो बिस्तारै बिस्तारै सल्कँदैछ, जुन आगोले धार्मिक आगोले देशलाई कुनै दिन एक दिन सखा पार्नेछ, यसमा दुई मत छैन। राष्ट्रिय एकता दिवस मनाउन कसैलाई टाउको दुखाइ नै थिएन। कोही पण्डित बन्नुपर्छ नि त, भिन्न देखिनुपर्छ। आफू सतहमा भिन्न देखिनका लागि अरूले गरेका सही र सत्य कुराको विमति गरियो भने छिटो उसको नाक देखिन्छ, छिटो उसको अनुहार देखिन्छ। यसका लागि उसले उटपटाङ गर्नुपर्छ। त्यस्ता उटपटाङ्गे बाहेक सबैले पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरेका हुन् र राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भन्दै सब राष्ट्रिय एकता दिवस मनाउँदै थिए, तर राष्ट्रिय एकता दिवस मनाइएन, स्थगित गरियो। अलि पर जानियो भने अत्यन्तै ठुलो सुरक्षा घेराबन्दीभित्र रहेका राजालाई मारिदिए, राजाको परिवारलाई मारियो र हु हल्लाका बीचमा, हुलदङ्गका बीचमा राज संस्था हटाइयो। राज संस्था राख्नुपर्छ भन्ने जिकिर हाम्रो होइन, तर तपाईँ हामी विधि र प्रक्रियामा हिँड्ने हो भने लामो कालखण्डदेखि चलिआएको त्यसका अनेकन अवगुण हुँदाहुँदै पनि फेरि अवगुणलाई मिच्ने अनेकन गुणहरू भएको चिज केही छ भने त्यसलाई हटाउनु पुरो धेरै विवेक पुर्याउनुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। अरूले के भन्छन् होइन कि हाम्रो देशका नागरिकले के भन्छन्। एउटा घाँस काट्दै गरेको नागरिकलाई कतिको बिजाएको छ त्यो संस्था, त्यो क्षेत्र, उसको पनि अभिमत लिनुपर्छ, न कि उसलाई के थाहा छ भन्ने होइन। अनि बल्ल देश बन्ने हो। राज संस्था हटाइसकेपछि अब बिस्तारै कुरा आउन थालेका छन्। दिल्लीको आग्रहमा राज संस्था हटाइयो भन्दैछन् यिनी दलहरू र भन्दै पनि छन् दिल्ली दरबार र दलहरूका बीचमा सहमति भएको थियो, राज संस्था हटाइने छैन भनिएको थियो, तर दिल्लीले फेरि प्रेसर गर्यो। यो ढङ्गबाट देश कहाँ जान्छ होला त? एक दिन एउटा नेतालाई प्रधानमन्त्री बन्न हतार छ, कतैका बैशाखी टेकेर ऊ प्रधानमन्त्री बन्ला। तर तपाईँ हामी गम्भीर भएर बुझ्ने कुरा त बैशाखीले देशको प्रधानमन्त्री बन्न खोज्दै गरेको व्यक्तिले हामीलाई ढुङ्गा हान्न उस्काएको संस्था हटाउनुको भित्री कारण के होला? साँच्चै त्यो संस्था हटाउँदा हामीलाई फलदायी हुन्छ त भन्ने सोच्नुपर्छ। हामीले सोचेनौँ। यो भनेको मुलुक अझै
विकसित भएको छैन। तपाईँ हामी अझै पूर्ण चेतनामा छैनौँ। हामीलाई राजनीतिक कुरा गर्न आउँछ, नेताका बारे बोल्न आउँछ, हामीलाई अनेक कुरा गर्न आउँछ, हामीसँग इन्टरनेट छ, टेलिभिजन छ, सबै छ, तर फेरि पनि देशका प्रतिको विवेक पटक्कै छैन। डरलाग्दो कुरा तपाईँ हामीसँग गरिबी छ। अहिले बिहानभरि हामी राष्ट्रियताको अलाप गर्ने, दिउँसो राष्ट्र विरोधी काम गर्नका लागि 1 लाख रुपियाँ आयो भने ज्यान फालेर हिँड्ने मनस्थितिमा छौँ। कारण हामीलाई छोरीको फी तिर्नु छ, हामीलाई चामल किन्नु छ, हामीलाई ग्यास किन्नु छ, अनेक ठाउँमा ऋण तिर्नु छ, कमाइ छैन, राज्यले रोजगारी दिएको छैन। राष्ट्रियता त एकदम फुस्रो हो। यसकारण पैसै हो, पैसाका लागि अहिले बाँच्नु छ, अहिले बाँच्नका लागि देश अहिले मर्दा के हुन्छ, यो मनस्थितिमा छौँ। यसकारण हामी जुन देशमा यति ठुलो परिवर्तन हुनका लागि देशका नागरिक धनी भइसकेपछि यो परिवर्तन जायज हुँदो रहेछ। अर्थले मान्छेलाई बहुत धेरै ठुलो चेतना दिन्छ। याद गर्नुहोस्, तपाईँको घरमा सम्पूर्ण कुरा आर्थिक रूपमा तपाईँ भरिपूर्ण हुनुहुन्छ भने तपाईँकोमा कलह कहिले हुँदैन, तपाईँ कहाँ छुचोपना कहिले हुँदैन, तपाईँ कहाँ पीडा कहिले पनि आउँदैन। आएका पीडाहरूलाई यति मजाले लड्नुहुन्छ, यति मजाले पीडासँग जुन्नुहुन्छ र साम्य गर्नुहुन्छ। जहाँ तपाईँसँग आर्थिक पीडा छ त्यहाँ अनेकन पीडा हुन्छन्। श्रीमान श्रीमतीको झगडा, छोरा छोरीका बाबुआमा बीचको झगडा, इष्टमित्र बीचको झगडा, नातेदार अथवा छिमेकीका बीचको झगडा, राज्यसँगको झगडा, पीडै पीडा हुन्छ। यसकारण तपाईँ हामी आर्थिक रूपमा समृद्धशाली भइसकेपछि यस्ता राजनीतिक परिवर्तन भइदिएका भए बल्ल गति लिन्थ्यो होला देशले। हामी कहाँ त राजनीतिक परिवर्तन किन गरियो? पुष्पकमल दाहाल धनी हुनका लागि। राजनीतिक परिवर्तन किन गरियो? गिरिजाप्रसाद कोइराला धनी हुनका लागि, उनी प्रधानमन्त्री हुनका लागि, पुष्पकमल दाहाल राष्ट्रपति बन्ने सपना देख्नका लागि। अथवा राजनीतिक परिवर्तन किन गरियो? एउटा चप्पल पड्काउँदै हिँडेको, राष्ट्रियताका नाममा अनेकन राग अलाप्ने तर भित्रभित्र देशमा आगो लगाउँदै गरेको एउटा कुनै धुन्धुकारीलाई प्रधानमन्त्री हुनका लागि। यस्तै घटनाले नै देश बिग्रिएको हो। यो बडो चिन्तनीय कुरा छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर भन्नुहोस् त। म कृष्ण पन्त टेलिफोन लानसालाई हृदय नमन गर्छु। अब उहाँको समयमा तपाईँहरू क्रिस्चियनहरू आइसकेपछि उहाँले धपाउँदाखेरि तपाईँको पूर्व दार्जिलिङतिर पनि गएका थिए, पश्चिम बेतियासम्म गएका थिए भन्ने हामीले पढ्न पाएका छौँ। र त्यो बेलादेखि नै रेस्ट्यो पछि यो सोनिया गान्धी क्रिस्चियन हो, तपाईँको आइसी र डलमल फसाउने गिरिजा र यो प्रचण्डै हो। प्रचण्डले राजा वीरेन्द्रलाई धोका दिएकै हो। अब सानो कुरामा राजा महेन्द्रको भन्छु, मैले त्यो पूर्व पश्चिमी राजमार्ग बन्दाखेरि म पत्लैपड तपाईँको पूर्वतिर जाँदाखेरि त्यसकै फेरि तपाईँको सिधुद्ध छ त्यो पनि मार्ग गर्नु होला। ती सबैलाई ल्याएर कसैले उहाँले बोलाइ बोक्छु। त्यो बाटो अहिलेसम्म पिच नबिग्रिनु। अनि म त्यो बाटो हेर्न गएको छु। राति तपाईँको पत्लै बसेको छु, त्यहाँ रसेलीहरू बसेका छन्। म तपाईँको उहाँसम्म गएर मैले हेरेँ। अब त्यो बाटो अहिलेसम्म नबिग्रिनु। तपाईँको कृष्ण शमशेरको त्यो दरबार त अहिले राष्ट्रपति बस्नुहुन्छ, 147 को पनि राणाले दिनु। राजा महेन्द्रले तपाईँको भुइँ सुधार लगाएर आफ्ना नाता गोताहरूलाई सबलाई तपाईँको रिसाउन कि तपाईँको त्यो सुवर्ण शमशेर त नाता पर्नुहुन्थ्यो। आज राष्ट्र ब्याङ्क उहाँले, प्रधानमन्त्री क्वार्टर उहाँ सबै कब्जा गर्नुभएको। त्यति गरेर तपाईँ 10 वर्षको राजा महेन्द्रको हेरिदिउँ, उद्योग धन्दाहरू खोलेर आज यो स्थितिमा देशमा उहाँ 10 वर्ष नमर्दै बरु हामी अलि राम्रै ठाउँमा पुग्थ्यौँ होला। तपाईँ यी सबै मार्ग हामी केलाउनु पर्यो। अब कसले राम्रो गरेको थियो, कसले खराब गरेको थियो देशको लागि। उहाँले इन्डियन 14 ठाउँमा उहाँ इन्डियनहरू फोर्सहरू बसेको थियो। त्यो हटाउनुखेरि इन्डियाले जुन बफर स्टेट बनाउनु खोजेको थियो, यो कसरी उनले बनाए ती कुराले हामीलाई जानकारी दिनु पर्यो। अब हामीले त अलिअलि पढ्या उनीहरूले थाहा पायौँ। म राजावादी मात्र होइन, म जसले म ली क्वान युवादी परेँ, तर प्रजातन्त्रवादी पनि परेँ। आज तपाईँको हिजो यो देशको चाहिँ सार्वभौम राजाले लिन्थे, त्यसले हटाएर अहिले 5 जना मान्छे को परे? राजेन्द्र महतो पर्यो, कृष्ण प्रसाद सिटौला पर्यो, अमरेश कुमार सिंह पर्यो। त्यो चाहिँ कसले डोरी तानिएको छ भने आइसी र तपाईँको भेटिकन सिटले तानिरहेको छ। आज हामीलाई हल्लाइरहेछन्। भर्खरै जाँगर नाउँ लगाएर नेपालीहरूको हामी एक हौँ, यो देश बचाउँ, को चाहिन्छ चाहिँदैन जन्मसँगमा जाउँ, त्यसैबाट छिनपालन गरौँ। जय हो। हजुर कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामी सतहमा बहकिएर मात्रै असल नागरिक हुन पटक्कै सक्दैनौँ। पृथ्वीनारायण शाहलाई गाली गर्नका लागि अनेकन कुराहरू पाइन्छन्। एउटा मान्छेसँग अनेकन विषयहरू झुन्डिएका हुन्छन्। पृथ्वीनारायण शाह हाँस्दा बढी चिच्याएर हाँस्थ्यो भने पनि हुन्छ नि त।
पृथ्वीनारायण शाहले भात खाँदा बढी खान्थ्यो अरूले भन्दा भने पनि हुन्छ। तर सिङ्गो देशका लागि उसले गरेका एकाध काम कस्ता भए, उसले गरेका एकाध कामले यो मुलुकलाई आजसम्म कस्तो प्रभाव पारेको छ, त्यो चाहिँ बढी महत्त्वको कुरा हो। पृथ्वीनारायण शाहले विशेष गरी क्रिस्चियन धर्मावलम्बीलाई धपाए, यसकारण त्यहाँभित्रका केही पादरीले उनका बारेमा नराम्रो समाचार इतिहास लेखेर त्यसकै भरमा त्यही इतिहास पढेर आज पृथ्वीनारायण शाहलाई सत्य सराप गरिएको छ भनिएको छ। यथार्थ चाहिँ पृथ्वीनारायण शाहको एकीकरण अभियानमा भाँजो हाल्ने र एकीकरणलाई असफल पार्ने केही क्रिस्चियनहरू नेपालमा त्यसबेला भित्रिसकेका थिए र उनीहरूले सकेसम्म मुलुकलाई एक ढिक्का हुन नदिने र सकेसम्म यो मुलुकमा धार्मिक लडाईँ सुरु गराइदिने योजनामा पनि थिए। त्यही योजना मुताबिक उनीहरू पृथ्वीनारायण शाहको पछि लागिसकेका थिए र पृथ्वीनारायण शाहले त्यो थाहा पाउन साथ उनीहरूलाई देश निकाला गर्ने निर्णय गरे। त्यसभित्र काठमाडौँका क्रिस्चियन बनिसकेका केही नेवार समुदायका मान्छे पनि थिए र त्यहाँ विशेष गरी क्रिस्चियन सँगसँगै मुस्लिम धर्म मान्नेहरू पनि पृथ्वीनारायण शाहका विरुद्धमा केही मान्छेहरू लागेका थिए। उनीहरूसँग पनि काठमाडौँका केही नेवारहरू थिए। तर पृथ्वीनारायण शाहले क्रिस्चियन धर्मावलम्बी केही व्यक्ति जसले यो मुलुकमा धार्मिक राजनीति गर्न चाहन्थे र एक सिङ्गो नेपालको विरुद्धमा थिए, उनीहरूलाई देश निकाला गरिदिए। तर फेरि मुस्लिम समुदायका व्यक्ति जसले मुलुक एकीकरणको विरोध गरिराखेका थिए उनीहरूलाई र उनीहरूसँग रहेका केही नेवार व्यक्तिहरू, त्यसमा एउटा समुदायको कुरा हुँदैन, यो मान्छेको विग्रह, मान्छेको मनस्थिति भनेको बाहुन, क्षेत्री, राई, लिम्बू जोसँग पनि हुन्छ। यसकारणले त्यहाँभित्रका मान्छेहरूलाई उनले देश निकाला गरिदिएनन्, बरु उनीहरूले गर्दै गरेको व्यापारलाई, उनीहरू व्यापारी थिए, त्यो व्यापारलाई निगरानी गरेर खुम्च्याइदिने काम गरे। त्यो ढङ्गको बुद्धिमत्तापूर्ण काम उनीसँग थियो। युद्धमा 10 वर्ष युद्ध हेरौँ न, त्यो कुनै देश एकीकरणको युद्ध त थिएन। अधिकारका नाममा लडिएको युद्धले देशमा के गर्यो भन्नुहोस् त? आमा मर्न आँटेकी आमाको अगाडि छोरो काटियो। भर्खर प्रहरीमा प्रवेश गरेको एउटा जवान, उसलाई केही थाहा छैन, उसलाई मारियो। स्कुलमा बच्चा बच्चीलाई पढाउँदै गरेको एउटा शिक्षक मारियो। जनयुद्ध लड्दै गरेको एउटा किशोरीलाई अमानवीय व्यवहार गरियो र मारियो। बैंकहरू लुटियो। सामान्य अधिकारको युद्धमा त यस्तो छ भने सिङ्गो देश एकीकरण गर्नका लागि 22-24 झन्डै 50 को हाराहारीका राज्यहरूलाई एक ढिक्का बनाउनका लागि एउटा अर्को भिन्न राज्यले लडाईँ लड्छ भने त्यहाँनिर ल मान्छे किन मारिए, ल किन मान्छेलाई धपाइए, किन देश निकाला गरिए भनेर कुतर्क गर्नु देशका विरुद्ध बोल्नु हो। देशका विरुद्ध बोलेर नागरिक भइँदैन, देशलाई जोगाउनुपर्छ अनि मात्रै नागरिक भइन्छ। पृथ्वी जयन्ती सँगसँगै राष्ट्रिय एकता दिवसको सन्दर्भमा राष्ट्रलाई प्रेम गरौँ, एकताको यो सन्देश जहीँतै छरौँ र आफूमा पनि एकताको चेतना भरौँ भन्ने कामनासहित कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिएको छ। सहकर्मी मित्र रमेश महर्जनका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।